प्राधिकरणलाई आजको अवस्थामा ल्याउन राजनीतिक तथा प्रशासनिक नेतृत्व गर्ने सम्पूर्ण अग्रजहरू र नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। नेपाल विद्युत उत्पादन र वितरणको 111 वर्षको इतिहासमा सुरुमा राजा महाराजाका दरबारहरू अनि मुख्य सहरहरू जिल्ला सदरमुकाम हुँदै अब धन्नै सबै प्रकारको विद्युत प्राधिकरण र अन्य वैकल्पिक गर्दा धन्नै 95% जनताको घरसम्म विद्युत जडान गर्न हामी सफल भएका छौँ। आजको यो अवस्थासम्म ल्याउन नेपाल विद्युत प्राधिकरणले खेलेको भूमिका ज्यादै महत्त्वपूर्ण छ। यस अवस्थासम्म आइपुग्दा प्राधिकरणले विभिन्न उतार चढाव भएको छ। इतिहासको कुनै समयमा विद्युतीय उपकरणको प्रयोग गर्न जनतालाई सूचना जारी गर्ने गरेको र कर्मचारीलाई बोनस समेत वितरण गरेको प्राधिकरणले केही समय चरम लोड सेडिङ, अत्याधिक चुहावट, कमजोर व्यवस्थापन जस्ता समस्यामा जेलिएर आफ्नो वार्षिकोत्सव समेत खुलेर मनाउन नसक्ने अवस्थाबाट गुज्रेको इतिहास पनि हामीलाई थाहा छ। त्यस्तो अवस्थालाई सुधार गर्दै प्राधिकरणलाई यस अवस्थासम्म ल्याउनुमा आम कर्मचारी, यसको पूर्व राजनीतिक र प्रशासनिक नेतृत्वका साथै धेरै जसो पछिल्लो कालखण्डमा हाम्रो पार्टीबाट नेतृत्व गरिने यो मन्त्रालयका कारणले पार्टीको समेत महत्त्वपूर्ण भूमिका भएको कुरा चाहिँ म स्मरण गर्न चाहन्छु। हाम्रो पार्टीको नेताले नेतृत्व गर्दा समग्र ऊर्जा क्षेत्र साथै प्राधिकरणभित्र नीतिगत सुधार, प्राधिकरणको घाटा अभिलेखन गरी वित्तीय सुरक्षा प्रदान, प्राधिकरण व्यवस्थापन र नेतृत्व परिवर्तन गरी लोड सेडिङलाई पूर्ण रूपमा अन्त्य गर्दै संस्थालाई नाफामा लाने काम भएको कुरा चाहिँ हामी सबैलाई विदितै छ। मैले नेतृत्व सम्हाल्दाको स्थितिमा संस्थाका केही सूचकहरू नकारात्मक रहेको अवस्थालाई मध्यनजर गर्दै क्रमिक रूपमा केही सुधार कार्यहरू गरेँ, जसको सकारात्मक असर यस 37औं वार्षिकोत्सवमा स्पष्ट ढङ्गले देखिएको छ। प्राधिकरण पूर्ण सरकारी स्वामित्व भएको संस्था भएका कारण पनि यसका विशेष सामाजिक उत्तरदायित्व छन्। हाम्रो संविधानले राज्यलाई समाजवाद उन्मुख बनाउने लक्ष्य राख्दै जनतालाई विशेष मौलिक हक र अधिकारको सुनिश्चितता गरेको छ। जनताको आधारभूत आवश्यकता पूरा गर्नु राज्यको दायित्व हो। विद्युत सेवा जनताको आधारभूत आवश्यकता हो। त्यसैले प्राधिकरण अन्य निजी क्षेत्रभन्दा बढी जिम्मेवार बन्नुपर्छ र आफ्नो सेवा र प्रवाहलाई प्रभावकारी, गुणस्तरीय, जनभावनालाई समेट्ने सक्ने र जनतासित जोडिएको संस्था बन्नुपर्दछ। त्यसैले मैले मन्त्रालयको नेतृत्व सम्हाल्ने बित्तिकै मासिक 20 युनिटसम्म खपत गर्ने ग्राहकहरूलाई निःशुल्क विद्युत उपलब्ध गराउने निर्णय गरियो। करिब 25 लाख परिवार लाभान्वित भएर स्वागत गरेको निर्णय केही व्यक्तिहरूले विरोध गरे। उनीहरूको तर्क थियो मन्त्रीको यस निर्णयले अब विद्युत खपत बढाउन भन्दा खपत घटाउन प्रेरित गर्छ। तर हामीले गरेको विद्युत खपत बढाउने कार्यक्रम, प्रचार प्रसार र धेरै विद्युत खपत गर्ने ग्राहकको समेत महसुल घटाउने निर्णयले गत वर्षसम्म मासिक 20 युनिट खपत गर्ने ग्राहकको सङ्ख्या अहिले घटेको छ। हामीले निर्णय गर्दा 26 लाख थियो, अहिले त्यो जम्मा 20 युनिट बाल्ने 18 लाखमा झरेको छ। विदेशी ग्यास छोडौँ, स्वदेशी बिजुली जोडौँ भन्ने नाराका साथ विद्युतीय चुलोको प्रयोग बढाउँदै लाने योजनालाई अझ प्रभावकारी ढङ्गबाट अघि बढाउनु पर्नेछ। यसका लागि धेरै विद्युत खपत गर्ने ग्राहकलाई विद्युत महसुलमा सुविधा दिने निर्णय समेत गरिसकिएको छ। यसबाट ग्यास खरिद बापत विदेशी नै पुँजी नेपालमै बस्छ, विद्युत खपत बढ्छ, साथै निकट भविष्यमा खेर जान सक्ने विद्युतको उपयोग हुनेछ र भविष्यको आम्दानी समेत अझ बढ्नेछ। त्यसै गरी देशको ठुलो रकम कृषिजन्य वस्तुको आयातमा खर्च हुने गरेको हालको वास्तविकतालाई परिवर्तन गरी देशलाई कृषिमा आत्मनिर्भर बनाउन जरुरी छ। त्यसका लागि मन्त्रालयले खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिरहेको छ, जसबाट जमिनको उत्पादक क्षमता वृद्धि हुन्छ र कृषिमा आत्मनिर्भर बन्ने राष्ट्रिय आवश्यकता पुरा गर्न सकिन्छ। अब नहर तथा कुलोबाट सिँचाइ हुन नसक्ने कृषियोग्य जमिनमा सिँचाइ फिडर जडान गर्दै कृषि विद्युतीकरण गर्ने कार्यलाई प्राथमिकतामा राख्नुपर्दछ। त्यसैका लागि सिँचाइमा प्रयोग हुने विद्युतमा उल्लेख्य महसुल घटाउने निर्णय गरिसकिएको छ। 2 वर्षभित्र देशलाई पूर्ण विद्युतीकरण गर्ने
राष्ट्रिय लक्ष्यलाई सम्पन्न गर्न नेपाल विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले गर्ने कामको क्षेत्र निर्धारण गरिएको छ। प्राधिकरणले गर्ने क्षेत्रहरूमा विद्युतीकरणका लागि तुरुन्त ठेक्का गर्न साथै ठेकेदारहरूबाट हुने गरेका ढिलासुस्तीका गुनासा देशैभरिबाट आउने गरेको हुँदा त्यस्ता गुनासा समाधान गरी तुरुन्त काम सम्पन्न गर्ने वातावरण बनाउन प्राधिकरण चनाखो हुनुपर्ने भएको छ। जलाशययुक्त र अर्ध जलाशययुक्त आयोजनाहरूको निर्माणलाई सरकारले प्राथमिकतामा राखेको छ। हालै मात्र मन्त्री परिषदबाट बुढी गण्डकी आयोजनालाई कम्पनी मोडलमा निर्माण गर्ने निर्णय गरिएको छ। यसमा नेपाल विद्युत प्राधिकरणको समेत सेयर रहने व्यवस्था गरिएको छ। प्राधिकरणको सहायक कम्पनीहरू मार्फत निर्माणाधीन आयोजनाहरू छिट्टै सम्पन्न गर्ने, निर्माण सम्पन्न भएका चिलिमे तामाकोसी कम्पनीलाई थप योजनाहरू निर्माण गर्न दिने योजना रहेको छ। यसले गर्दा विद्युत उत्पादनमा राज्यको भूमिका विस्तार हुनेछ र प्राधिकरण स्रोत सम्पन्न हुनेछ। अघिल्लो वर्ष बढेको विद्युत चुहाटलाई यो वर्ष करिब 2%ले नियन्त्रण गरी झन्डै 2 अरब आम्दानी थप भएको छ। हामीले वितरणतर्फको चुहाट अझ घटाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कायम गर्न जरुरी छ। वितरण संरचना सुधार गर्नेतर्फ ध्यान दिन जरुरी छ। उक्त लक्ष्य हासिल गर्न ठुलो लगानीको समेत आवश्यकता पर्दछ। वितरण प्रणालीको पूर्वाधारमा गरिने लगानीले विद्युत खपतलाई वृद्धि गर्न सहज बनाउँदछ। प्राधिकरणले वार्षिक बक्यौता उठाउने विषय पूर्वाधारमा लगानी गर्ने विषयसँग सम्बन्धित छ। गुणस्तर र भरपर्दो विद्युत उपलब्ध गराउने कुरा, विद्युतीय चुलो प्रयोग गर्ने कुरा होस् वा उद्योगहरूले मागे जति विद्युत दिने कुरा होस्, यो सबैका लागि प्रणालीमा सुधार गर्नुपर्दछ र सोको लागि ठुलो लगानीको आवश्यकता पर्दछ। बाँकी बक्यौता उठाउने र प्रणाली सुधार र विस्तारमा लगानी गर्ने कुरा एक अर्कासँग परस्पर सम्बन्धित छन्। त्यसैले के बुझ्न जरुरी छ भने हामीले तिर्ने महसुल हामीले नै प्रयोग गर्ने गुणस्तरीय विद्युत सेवाका लागि हो। तसर्थ सम्पूर्ण सेवा गराई उद्योग व्यवसायी साथै सरकारी निकायहरूमा समयमा नै विद्युत महसुल र बाँकी बक्यौता तिर्नका लागि विशेष अनुरोध गर्दछौँ। प्रसारण लाइनको निर्माण समयमा सम्पन्न हुन नसक्दा निजी प्रवर्धक र प्राधिकरणलाई ठुलो क्षति भएको छ। यसबाट ठुलो लगानी गरेर जलविद्युत आयोजना सम्पन्न गरेका निजी क्षेत्र, लगानी गर्ने ब्याङ्क, सर्वसाधारणको ठुलो क्षति भोग्नु परेको छ। यो समस्यालाई समाधान गर्न सबै पक्ष गम्भीर ढङ्गले लाग्न जरुरी छ। प्रसारण लाइन निर्माण, वितरण प्रणालीको विस्तार साथै चुहाट नियन्त्रणका लागि जनचेतना बढाउन स्थानीय तहहरूसँग साझेदारी गर्न समेत आवश्यक छ। प्रसारण लाइन निर्माणमा आउने समस्या कुनै ठाउँ, कुनै आयोजना वा व्यक्ति विशेषको मात्र कदापि होइन। यसलाई राष्ट्रिय चासोको विषय बनाइनु पर्दछ। वन क्षेत्रको प्रयोग गर्ने विषय होस् वा निजी जमिनको प्रयोग गर्ने विषय होस्, यसलाई समग्रमा समाधान गर्ने गरी नीति निर्माण गर्न जरुरी छ। मन्त्रालयले यसतर्फ विशेष ढङ्गले गम्भीर भएर लागेको छ। आउने पिँढीलाई अँध्यारो राख्ने कि उज्यालो भविष्य दिएर जाने भन्ने गम्भीर प्रश्न हाम्रो पुस्तालाई सदैव रहिरहनेछ। एउटा आयोजना सम्पन्न हुन 5-6 वर्ष लाग्छ। तसर्थ हाम्रो पुस्ताले गुणस्तरीय सेवा प्राप्त गर्न आउने पिँढीलाई उज्यालो भविष्य दिन विकासका कार्यमा राजनीति गर्ने होइन, सबै इमान्दार भएर एकजुट हुन जरुरी छ। देशको विकासका लागि ऊर्जा क्षेत्रको विकास अनिवार्य छ। देश विकास गर्नका लागि ऊर्जा क्षेत्रको पूर्वाधार पर्याप्त र मजबुत हुन जरुरी छ। तसर्थ विद्युत क्षेत्रको मजबुती हाम्रो दायित्व बन्न पुगेको हो। अघिल्लो आर्थिक वर्षमा अहिलेसम्मकै धेरै 735 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडियो। यस वर्ष पनि सोही हाराहारीमा विद्युत प्रणाली जोडिने प्रक्षेपण गरिएको छ। उत्पादन बढ्दै जाँदा आगामी दिनमा वर्षायामको विद्युत खेर जान सक्ने अवस्थालाई मध्यनजर गरी आन्तरिक खपत बढाउने कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेछ। हामीले विद्युत खपत वृद्धि गर्ने नीति तथा कार्यक्रम पनि सँगै अगाडि बढाएका छौँ, जसले गर्दा यो वर्ष मात्रै उल्लेख्य मात्रामा विद्युत माग बढेको छ। आन्तरिक खपत बढाउन, विद्युतीय चुलोको प्रयोग बढाउने, विद्युतीय सवारी साधनको प्रयोग गर्ने, उद्योग कल कारखानाको विकास तथा विस्तार गर्ने लगायतका विद्युत खपत वृद्धि गर्ने कुरालाई सरकारले नै प्राथमिकता दिई सम्बन्धित मन्त्रालय निकाय मार्फत विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ। प्राधिकरणले अब सवारी साधन खरिद गर्दा विद्युतीय सवारी साधन खरिद गर्ने साथै चार्जिङ स्टेसन निर्माणका लागि विद्युतीय पूर्वाधारहरूको विस्तारलाई तीव्र रूपमा अगाडि बढाउनु पर्दछ। यो कुरा सिङ्गो ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयमा पनि हामीले यही कुरो लागू गरेका छौँ। अब खरिद गरिने गाडी विद्युतीय मात्रै हुनुपर्नेछ। फिल्डमा चाहिँ अहिलेका पेट्रोलियम यहाँ उपत्यकामा चढ्ने विद्युतीय गाडीहरू पठाइदिँदा पुग्छ।
विद्युत उत्पादन र खपतको सन्तुलन मिलाउनका लागि वर्षायाम र सुक्खायामको लागि फरक फरक विद्युत महसुल कायम गरिएको छ। यसलाई अझ विस्तार र प्रभावकारी रूपमा अगाडि बढाउन गारस्थित तर्फका ग्राहकहरूले समेत टिओडी ट्यारिफको सुविधा पाउने व्यवस्था मिलाउन स्मार्ट मिटर जडान गर्ने कार्यलाई विस्तार गरिनेछ। नेपालले विभिन्न अन्तर्राष्ट्रिय फोरम र COP26 मा गरेको कार्बन शून्य प्रतिबद्धतालाई पूरा गर्न साथै ऊर्जा सुरक्षा र ग्रीन फ्युचरको लागि नेपालको जलविद्युत अत्यन्त महत्त्वपूर्ण रहेको छ। हाम्रो जलविद्युत आयोजनाहरूले ग्रीन रोजगारी सिर्जना गर्ने, उत्पादित विद्युतबाट ग्रीन हाइड्रोजन उत्पादन गर्न सक्ने साथै सिङ्गो नेपाललाई कार्बन न्युट्रल बनाउन मद्दत गर्नेछ। नेपालको जलविद्युत प्रयोग गरी भविष्यमा प्रचुर सम्भावना बोकेको ग्रीन हाइड्रोजनको उत्पादन र व्यापारलाई मध्यनजर गर्दै ग्रीन हाइड्रोजनको उत्पादन र यसको प्रयोगबाट युरिया मल बनाउने कार्यका लागि मन्त्रालयले विभिन्न तहबाट अध्ययनको काम अगाडि बढाएको छ र पाइलट योजनाको रूपमा अगाडि बढाउने गरेर तयारी गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यसका लागि प्राधिकरण र काठमाडौँ विश्वविद्यालय साथै प्राधिकरण र ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युटका बीचमा समझदारी समेत गरिएको छ र मन्त्रालयले छुट्टै कार्यदल बनाएर एउटा रिपोर्ट लिएर अब पाइलट प्लान्टको रूपमा अगाडि बढ्ने भन्ने सोच पनि हामीले अगाडि बढाएका छौँ। विद्युतको प्रयोग गरी हाइड्रोजन उत्पादन गर्ने कार्य अघि बढाइनेछ। साथै हामीले उपयोग गरी बढी हुने विद्युत भारत, बङ्गलादेश लगायतका मुलुकमा निर्यात गर्ने नीति समेत सरकारको रहेको छ। यसका लागि गत वर्षदेखि नै हामीलाई आन्तरिक खपत भई बढी भएको विद्युत भारतीय प्रतिस्पर्धी बजारमा निर्यात सुरु गरिसकिएको छ। भारतले करिब 365 मेगावाट दोहोरिने भयो विद्युत भारतीय एक्सचेन्ज बजारमा निर्यात गर्न सक्ने गरी स्वीकृति प्रदान गरेको छ। सो बराबरको विद्युत निर्यात गरी विदेशी मुद्रा आर्जन भइराखेको छ। यसबाट प्राधिकरणले आफ्नो आम्दानी थप गर्न सफल भएको छ भने केही हदसम्म देशको व्यापार सन्तुलनलाई समेत मद्दत गर्न सकारात्मक ढङ्गले मद्दत गर्न सकेको छ। थप आयोजनाहरूको विद्युत निर्यात स्वीकृति प्राप्त गर्न आवश्यक पहल भइरहेको छ भने सो सहजताका लागि राजनीतिक र कूटनीतिक प्रयास जारी राखिएको छ। अन्तर्देशीय विद्युत व्यापारको लागि पर्याप्त प्रसारण लाइन र प्रसारणमा खुला पहुँच हुन जरुरी छ। पहिलो नेपाल भारत 400 केबी अन्तर्देशीय प्रसारण लाइन ढल्केबार मुजफ्फरपुर सञ्चालनमा आइसकेको छ र त्यसको पूर्ण क्षमतामा अघि बढाउन अझ बाँकी छ। दोस्रो अन्तर्देशीय न्यू बुटोल गोरखपुर प्रसारण लाइन यसै आर्थिक वर्षबाट सुरु हुन जाँदैछ। साथै रातामाटे केरुङ प्रसारण लाइनको निर्माणको लागि नेपाल चीन बीच MOU सम्पन्न भइसकेको छ। नेपालको जलविद्युत विकासमा पुर्याएको योगदानको लागि निजी क्षेत्रलाई मैले धन्यवाद दिन चाहन्छु। निजी क्षेत्रले निर्माण गरेका र गर्दै गरेका विद्युत आयोजनाहरूले भोग्नु परेका समस्याको बारेमा समेत सरकार गम्भीर छ। सरकार विद्युत उत्पादनको क्षेत्रमा निजी क्षेत्रसँग सहकार्य गर्दै अगाडि बढेको छ र अझै पनि बढ्ने नीति अङ्गीकार गरेको छ। प्राधिकरणले विद्युत खरिद सम्झौता गरेका करिब 3200 मेगावाटका जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा छन् भने करिब 1600 मेगावाट बराबरका आयोजना टेकर पेको प्रावधानमै पिपिए हुँदा पनि निर्माणमा नगई खोला नदी ओगटेर बस्ने प्रवृत्तिलाई निश्चित गरी वास्तविक प्रवर्तकहरूलाई प्रोत्साहन गर्नेतर्फ हामीले कदम चाल्नुपर्ने भएको छ। विगत केही समयदेखि रोकिएको विद्युत खरिद बिक्री सम्झौता अघि बढाइएको छ। ऊर्जा सम्मिश्रणको अनुपात अनुसार बाँकी रहेको कोटा भित्रका PROR आयोजनाको पिपिए अघि बढाइएको छ। साथै पुरानो ऊर्जा सम्मिश्रणको अनुपातलाई मन्त्री परिषदको बैठकबाट परिवर्तन समेत गरिसकिएको छ। विगतको कुनै एउटा सन्दर्भमा निर्धारण गरिएको ऊर्जा सम्मिश्रणको लाई नै अन्तिम मानि त्यसैमा सीमित भएर बस्दा राष्ट्रको प्राकृतिक स्रोतको अधिकतम उपयोग गर्न नसकिने र नदीमा पानी त्यसै खेर जाने अवस्था समेत आउन सक्ने खतरा देखिन्छ। विद्युत विकास विभागबाट सर्वेक्षण र उत्पादन अनुमति पत्र जारी गरिएको र अनुमति पत्रको प्रक्रियामा रहेको करिब 30,000 मेगावाट बराबरका आयोजनाहरू छन्। अहिलेको व्यवस्था अनुसार सबैलाई Q40 डिजाइन क्राइटेरियामा निर्माण गर्ने हो भने हामी अब धेरै जलविद्युत निर्माण गर्न सक्ने स्थिति देखिँदैन। तसर्थ जलस्रोतको अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्न विद्यमान Q40 डिजाइन क्राइटेरियामा पुनरावलोकन गरी जलस्रोतको अधिकतम उपयोग हुने गरी जलविद्युत आयोजना विकास गर्ने व्यवस्था लाइसेन्स र पिपिएमा मिलाउन मन्त्रालयले आवश्यक निर्णय गरिसकेको छ। छिटोभन्दा छिटो प्राधिकरण सञ्चालक समितिबाट उक्त निर्णय अनुमोदन गरी रन अफ द रिभर आयोजनाको पिपिए सुचारू गरिनेछ। आज पिपिए हुने आयोजनाहरू आउन पनि 4-5 वर्ष लाग्ने भएकोले विद्युत विकासमा गति अवरुद्ध हुनु हुँदैन भन्नेमा चाहिँ
मन्त्रालय सचेत छ। समग्र ऊर्जा क्षेत्रको नियमनकारी भूमिका भएको विद्युत नियमन आयोगले गर्नुपर्ने धेरै कामहरू हुन बाँकी छन्। आयोगले तयार गर्नुपर्ने नीति, कार्यविधि, ग्रिड कोड, व्हिलिङ चार्ज निर्धारण लगायतका कार्यहरू हुन सकेका छैनन्। आयोगमा सहमति स्वीकृतिका लागि पुगेका कामहरूलाई छिटो टुङ्ग्याउने साथै आफ्नो नियमनकारी भूमिकालाई जिम्मेवार ढङ्गबाट निर्वाह गर्दै आयोगले सेवा प्रदायकलाई सेवा गराइप्रति जिम्मेवार बन्न लाग्नेछ भन्ने मैले विश्वास लिएको छु। प्राधिकरणले ग्राहकहरूलाई गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउने धेरै मेहनत गर्नुपर्नेछ। गुनासो तत्काल संशोधन गर्ने, वितरण संरचनाको स्तरोन्नति एवं विस्तार, प्रविधिको प्रयोग गर्दै अटोमेसनमा जाने, स्मार्ट मिटर जडान कार्यलाई देशभर विस्तार गर्ने कार्यलाई तीव्रताका साथ अगाडि बढाउन जरुरी छ। स्मार्ट मिटरको लागि प्रयोग हुने फ्रिक्वेन्सी प्राधिकरणलाई उपलब्ध गराउन छलफल गरी कार्यान्वयनका लागि अब अन्तिम चरणमा पुर्याइएको छ। प्राधिकरणको चरम लोड सेडिङको अवस्थामा बनाइएको विद्युत खपतलाई निरुत्साहित गर्ने वितरण विनियमलाई मेरै अध्यक्षतामा सञ्चालक समितिबाट परिवर्तन गरी वितरणमुखी र विद्युत खपतलाई प्रोत्साहन गर्ने बनाइएको छ। विनिमयमा अब सबैलाई 100 kVA सम्म को चार्जिङ स्टेसन र कृषक सहकारीबाट सञ्चालित दुग्ध चिस्यान केन्द्र, कोल्ड स्टोरेजहरूलाई 200 kVA सम्म लोड प्राधिकरणले नै ट्रान्सफर्मरबाट दिने, अपार्टमेन्ट भाडामा बस्नेलाई छुट्टै मिटर दिने लगायतका व्यवस्था गरेका छौँ। विगतमा भन्दा प्राधिकरणले प्रवाह गर्ने सेवामा उल्लेख्य सुधार आएको छ, तर हामीले राखेका लक्ष्य हासिल गर्न हाम्रो सेवालाई अझै परिष्कृत र प्रभावकारी बनाउन भने जरुरी छ। अब प्राधिकरणले ग्राहकहरूलाई विद्युत खपत बढाउन, विद्युतीय उपकरणको प्रयोग गर्न प्राविधिक सहयोग दिने, सल्लाह सुझाव दिने, विद्युतीय उपकरणहरूको प्रयोगबाट हुने आर्थिक लाभ, समयको बचत लगायतका फाइदाहरूको बारेमा सेवाग्राहीलाई जानकारी गराउने साथै विद्युत खपत गर्न प्रोत्साहित गर्ने गरी छुट्टै डेस्क खडा गरी सेवा प्रवाह गर्न समेत म अनुरोध गर्दछु। हामीले नियम विनिमय त परिवर्तन गऱ्यौँ, अब सोही अनुसार कर्मचारीको सोच र काम गर्ने शैली पनि परिवर्तन गर्न जरुरी छ। मन्त्रालय, मन्त्री, प्राधिकरण, व्यवस्थापनले विद्युत खपत गर्नुहोस्, चाहे जति लोड स्वीकृति लिनुहोस् भन्दै हरेक कार्यक्रममा आह्वान गर्दै हिँड्ने, तलका कार्यालयमा एउटा 3 फेज मिटर माग्दा भोल्टेज पुगेन ट्रान्सफर्मर थपिदेऊ भन्दा महिनौ कुर्नुपर्ने अवस्था अझै पनि विद्यमान छ। अबका दिन यस्तो व्यवहार र सेवा प्रवाहको शैली परिवर्तन गर्न जरुरी छ। त्यस्तो गुनासो आउने र मन्त्रालय संस्थाको नीति विपरीत काम गर्ने कर्मचारी शाखा प्रमुखलाई कारबाहीको दायरामा ल्याउन पनि व्यवस्थापनलाई म निर्देशन दिन चाहन्छु। मलाई थाहा छ एक ठाउँमा 6 महिनादेखि 3 फेज मागेको त्यो अझै पुरा भएको छैन। कुनै मनोजीका अहिले पछिल्लो रिपोर्ट होला। काम केन्द्रमा गर्ने तर भत्ता स्थानीय खाने, स्थानीय स्तरको खाने प्रवृत्ति राम्रो होइन। साथै सञ्चालनै नभएका आयोजनामा भत्ता सुविधाको लागि मात्र जाने प्रवृत्तिलाई पनि हामीले अन्त्य गर्नुपर्छ। संस्थाको विकास, गुणस्तरीय सेवा साथै कर्मचारीहरूको सेवा सुविधा र वित्तीय विकासमा पनि मेरो त्यत्तिकै ध्यान गएको छ। यहाँ अहिले नेता साथीहरूले बोल्नुभयो, मलाई पोहोर कसैले भनेको थिएन। म भर्खर आएको 1 महिना भएको थियो। मैले जिन्दगीमा जुन वर्ग र जुन समुदायलाई केन्द्रित गरेर मैले आफूले राजनीति गरेँ, मैले दैनिक ज्यालादारी भनेर गर्मीका घाम, बर्खाका पानी, पुसमाघको चिसोमा फिल्डमा जाने दैनिक ज्यालादारी राख्ने यो प्रथा नै राम्रो थिएन। अब राखिसकेको छ। तर चाउरी परेको अनुहार, फुलेको कपाल लिएर वृद्ध भत्ता लेखाउन जान नपरोस्, मैले केही निर्णय गर्छु भनेको थिएँ र त्यही निर्णय अनुरूपै मैले व्यवस्थापन समितिभित्र मैले एउटा कार्यदल बनाएँ। मैले तपाईँसित जस्तै छिटो निर्णय होस् भनेर अपेक्षा गरेका थिएँ। झन्डै 10 महिनापछि हामीले त्यो रिपोर्ट पाएका छौँ र अब त्यसलाई चाहिँ हामी सकारात्मक ढङ्गले सम्बोधन गर्नका निम्ति 1 महिनाभित्र कार्यविधि तय गरियोस् भनेर त्यही कार्यदललाई मैले समय किटान गरेर सबभन्दा पछिल्लो सञ्चालक समितिको बोर्डको बैठकमा निर्णय गरेको जानकारी गराउँछु। किनकि एउटै संस्थाभित्र हामी कोभिडको एउटा महाविपत्ति भोग्यौँ 2 वर्ष। अनि हामी गत वैशाखमा स्थानीय निर्वाचन र अब 3 महिनामा सङ्घ र प्रदेशको निर्वाचन गर्दैछौँ। त्यो आर्थिक हिसाबले थप व्ययभार हो। त्यसका बावजुद पनि
सरकारले 15% कर्मचारीको तलब बढाएको कुरा बिर्सेर अनि यहाँ फेरि अर्को बोनसको कुरा जुन ढङ्गले उठ्दैछ म त आश्चर्य लाग्छ। यो देशमा 3 करोड जनता छैनन्? यो विद्युत प्राधिकरणमा छिर्न नपाएर अरबका खाडीमा जाने 40 लाख युवाहरूलाई एकचोटि सोच्नुहोस् त। सोचनीय कुरो होइन? मैले मेरो ठाउँबाट मैले त्यही 3 करोड र त्यो विदेश अरबको उसमा 50 डिग्री तापक्रममा पसिना बगाउने र कैयौँ चाहिँ सब बनेर देशभित्र फर्किने नागरिकलाई पनि हामीले सम्झिनुपर्छ। त्यसले सरकार कर्मचारीप्रति सकारात्मक छ हो, सबैलाई 15 छ। यदि सामाजिक न्यायको हिसाबले हो भने तलकालाई अलि धेरै, माथिकोलाई थोरै हुन्थ्यो, बढाउनु पर्थ्यो। एउटा लमसममा 15% तलब सरकारले थपेको छ। योभन्दा अहिले अर्को ढङ्गले आर्थिक माग राख्ने कुरा राम्रो होइन। एनए नाफामा गएको छ, त्यो चाहिँ सेवा विस्तार र सेवाको गुणस्तरीयमा लगाउनका निम्ति चाहिँ बडो तन मनले लगाउँ। पहिला देश बनाइहालौँ न, सबैका विद्युत पुर्याउँ र सबैले ऊर्जाका रूपमा सबै विद्युतीय ऊर्जा खपत गर्ने बनाऊँ। तलब त हिजो घाटामा एनए जाँदा पनि तलबै खुवाएको हो र अहिले बढ्दै जाँदा पनि खुवाइएको छ। म विशेष आग्रह गर्न चाहन्छु साथीहरूलाई, एकचोटि हामी कर्मचारी मात्रै नबनाऊँ, यो देशका देशभक्त नागरिक पनि बनाऊँ। निश्चय पनि म चाहिँ कर्मचारी साथीहरूको हितप्रति मेरो चासो छ। अझ निम्न वैतनिक तल्लो तहका प्रति चाहिँ अझ बढी म चाहिँ संवेदनशील छु। संस्थाको विकास, गुणस्तरीय सेवा साथै कर्मचारीहरूको सेवा सुविधा र वृत्ति विकासमा पनि मेरो ध्यान त्यत्तिकै गएको छ। त्यसैले गत वर्ष 10,000 मात्राको वार्षिक यो उत्सवको भत्ता गर्नु त हामी यो पाला 15,000 गराएका छौँ। त्यस्तै आधिकारिक ट्रेड युनियनले राखेका मागहरूलाई सम्बोधन गर्दै जीवन बिमा बापत कर्मचारीले पाउँदै गरेर आएको 42 महिना थियो हाम्रो। यहाँले 84 को पनि कुरा उठाउन छ, भोलिपछि हामी 100 पनि गरौँला। देशको आर्थिक विकास र त्यसको सापेक्षतामा एनएले गरेको विकासको अनुपातमा अहिले हामीले 52 महिनाको चाहिँ जीवन बिमा दिने निर्णय गरेका छौँ। यसबाट कर्मचारीलाई काम गर्न थप प्रोत्साहन मिल्नेछ भन्ने विश्वास मैले लिएको छु। आगामी दिनमा समेत समय सापेक्ष कर्मचारीको सेवा सुविधा र वृत्ति विकास गर्दै लगिनेछ। प्राविधिक सेवा दिने ज्यालामा काम गर्ने कर्मचारी जसले सबैभन्दा बढी जोखिमको काम गर्नुहुन्छ, उहाँहरूको पेशागत सुरक्षा र सेवा सुविधाको सन्दर्भमा पनि हामी केही निर्णय गरेका छौँ। मैले अघिल्लो वार्षिकोत्सवमा घोषणा गरे जस्तै उहाँहरूलाई आधारभूत ढङ्गले चाहिँ यस्ता कर्मचारीलाई पेशागत सुरक्षाको ग्यारेन्टी गर्दै मास्टर रोलमा काम गर्ने कर्मचारीलाई मासिक ज्यालादारीको कर्मचारी बनाउने निर्णय हाम्रो बोर्डले गरिसकेको छ। ऐनले नै सबै कामदारको सामाजिक सुरक्षाको प्रत्याभूति गरिसकेको सन्दर्भमा प्राधिकरणका ज्यालादारी कर्मचारीको समेत सम्बन्धित कर्मचारी र प्राधिकरणको तर्फबाट संयुक्त योगदान गर्ने गरी आर्थिक कोष र सुविधा दिने व्यवस्था गरिएको छ। 1 महिनाभित्र कार्यविधि पुरा हुनेछ। आश्चर्य लाग्दो त के छ भने दैनिक ज्यालादारी भन्नेको छ, 4 तहमा पनि साथीहरूले दैनिक ज्यालादारी राख्नुभएको छ कार्यालय प्रमुखहरूले, र कतिपय ठाउँमा त ज्यालादारी कर्मचारीको सरुवा पनि भन्ने सुनिएको छ। अब यो विकृति पनि हामीले अन्त गर्नुपर्छ। त्यसैले अब हाल कार्यरत कर्मचारीको अभिलेखीकरण गर्ने कार्यको लागि कार्यदल गठन गरिसकिएको छ। 1 महिनाभित्र त्यसले रिपोर्ट दिनेछ र हामी लागू गर्नेछौँ। सुशासन, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र चेन अफ कमान्डलाई मैले सधैँ प्राथमिकतामा राख्ने गरेको छु। अनियमितता, ढिलासुस्ती, भ्रष्टाचार कहीँ कसैले पनि नगर्नुहोस्। यदि कहीँ कतै कोही पनि यस्ता गतिविधिमा संलग्न भेटिएमा कठोर कदम चालिनेछ। मन्त्रालयको नीति उद्देश्य अनुसारको परिणाम दिनका लागि संस्थाले गर्ने निर्णयमा मेरो कहिले पनि हस्तक्षेप रहने छैन र मैले गर्ने छैन। साथै व्यवस्थापनलाई राइट मैन इन राइट प्लेस, कार्य सम्पादन र कार्यक्षमताका आधारमा पुरस्कार र दण्डको व्यवस्थालाई कार्यान्वयन गर्न र कुनै पनि गुनासो नआउने गरी काम गर्न समेत म निर्देशन दिन चाहन्छु। पहिले विद्युत उज्यालोको लागि, अबको विद्युत देशको समृद्धिको लागि भन्ने मान्यताका साथ हामीले उज्यालो नेपाल, उज्यालो भविष्य कार्यक्रम सञ्चालन गर्दै ऊर्जा क्षेत्रलाई देश विकासको पहिलो प्राथमिकतामा राख्ने गरी नीति बनाउन जरुरी छ।
प्राधिकरणको प्रगतिमा देशको उज्जवल भविष्य समेत जोडिएको छ। त्यसैले यो संस्थाले जनतालाई गुणस्तरीय सेवा दिन, कम लागतमा आयोजनाहरू निर्माण गरी विद्युतको मूल्य नियन्त्रण गर्न, औद्योगिक विकासको लागि पर्याप्त गुणस्तरीय विद्युत उपलब्ध गराउन आफूलाई अब्बल साबित गर्नु आजको प्रमुख जिम्मेवारी हो। यस समयमा अब हामी लोड सेडिङ मुक्त गर्यौँ, सबै जनतालाई विद्युत दिँदैछौँ। अब अहिलेका निम्ति चाहिँ एकदमै ठुलो चुनौती हो समयको व्यवस्थापन गर्ने कुरा। कुनै पनि आयोजना समयभित्र बन्नुपर्छ। जब समयमा पुरा गर्न सक्दिनौँ, लागत महँगो हुन्छ र हामीले जनतालाई सस्तो बिजुली दिन सक्दिनौँ। त्यसैले यो तर्फ विशेष ढङ्गले सबै तहका साथीहरूले मुख्यतः व्यवस्थापनले यसमा नेतृत्वदायी भूमिका खेल्नेछ भन्ने मलाई विश्वास छ। यस उद्देश्य प्राप्तिमा प्राधिकरणले सफलता हासिल गर्नेछ भन्ने कुरामा मलाई पुरा विश्वास छ। र म अन्तमा यो 37औं वार्षिक उत्सवको उपलक्ष्यमा पुनः सबैलाई हार्दिक बधाई र प्रगतिको शुभकामना भन्न चाहन्छु। धन्यवाद।